तपाईँले आफू मुख्यमन्त्री हुँदाखेरि गरेको कामबाट आफै चाहिँ कति सन्तुष्ट हुनुहुन्छ त आत्ममूल्याङ्कन पनि हुन्छ नि अनि म धेरै सेटिस्फाइड छु यद्यपि okay. जम्मा जम्मी मैले काम गर्ने अवधि प्राप्त गरेको छ महिना प्लस पछिल्लो एक महिना mm. पछिल्लो एक महिना मुद्दा मामिलाका मामलामै अलमल्यो त्यति धेरै गइएन अब पहिलो छ महिनाका कुरा गर्नुहुन्छ भने नेपालका कुनै पनि प्रदेश सरकार चाहे पाँच अघिका सरकार हुन् पाँच अघि बनेका र पाँच वर्ष व्यतीत गरेर सरकार वा अहिले बनेका सरकार सबै सरकारहरूभन्दा स सब, सक्षम सरकार चाहिँ कोशी प्रदेशको रह्यो भन्ने मेरो बुझाइ छ तपाईँले धेरै लामो समयसम्म गिजुल्टिएर रहेको एउटा विषयलाई चाहिँ टुङ्ग्याइदिनु भयो हजुर कि प्रदेशको नाम यति छोटो समयमा कसैले कल्पना नगरिकन अकस्मात जस्तो लाग्ने यद्यपि तपाईँ तयारीमा त हुँदै हुनुहुन्थ्यो होला हामी बाहिरबाट हेर्दा चाहिँ अकस्मात लाग्ने गरी टुङ्ग्याइदिनुभयो यद्यपि त्यो विवाद रहित हुन सकेन अब विवाद त नेपाल हुन सकेन मात्रै होइन तपाईँकै पार्टीलाई प्रवेश निषेध हुने पार्टी अध्यक्षले नै ढुङ्गा मुढा खानुपर्ने पार्टीका नेताहरूले को गाडी फोडिनुपर्ने अवस्था भयो त्यो पनि त्यति राम्रो भएन भन्ने अहिले आएर अब यो राम्रो भएन भन्ने कुरा चाहिँ मैले त्यति आम जनमतबाट सुनेको छैन आफूलाई पहिचानवादी भन्ने साथीहरूले अहिले पनि यसको विरुद्धमा केही सानातिना गतिविधिहरू गरिरहेका छन् खास गरी म म मुख्यमन्त्री हुँदा र एमाले सरकारमा हुँदा चाहिँ हामीलाई निषेध गर्ने प्रयास पनि गर्नुभयो साथीहरूले र नाम आकस्मिक राखिएको होइन ना, नाम चाहिँ पाँच वर्ष जुन असफलता हामीले बिहोऱ्यौँ नाम राख्ने क्रममा ती सबै अनुभव मैले प्राप्त गरेका थिएँ मलाई त्यो एउटा लाभ थियो पाँच वर्ष किन ना नाम राखिएन ना भन्ने कुरामा चाहिँ म धेरै कुरालाई जानकार थिएँ okay. mm. र कस्तो ढङ्गले नाम राख्दाखेरि हामी सफल हुन्छौँ भन्ने कुरा चाहिँ त्यो स्ट्राटेजी हामीले अप्नाएका थियौँ एमालेको चालिस सिट बहुमत पनि थिएन हङ पार्लियामेन्ट थियो माओवादी पहिचानको आन्दोलन पहिचानको नारा बोकेर आएको पार्टी हाम्रो दोस्रो गभ गौब, गभन सरकारमा भएको सहयात्री पार्टी थियो राप्रभा तेस्रो पार्टी थियो जसपा जो पहिचानको मुद्दा बनाएको अर्को सहयोगी थियो यो पार्टीसितको सहकार्य हाम्रा लागि सहज थिएन तर मैले यसमा चाहिँ सबै पार्टीका साथीहरूलाई खास गरी दलका नेता उपनेता वा दलका भूमिका खेल्ने नेताहरूसितको सघन छलफल र बहस मैले प्रारम्भदेखि नै अघि बढाएँ र नाम राख्नुपर्छ भन्ने कुरा उहाँहरूलाई सहमत गराएँ नामका बारेमा पनि एउटै नाम राख्नको लागि अथक प्रयास गरियो त्यसमा पनि आम रूपमा सफलता नै मिल्यो एकीकृत समाजवादी जो माथि केन्द्रीय पार्टीहरूसित कुरा गर्दा एकीकृत समाजवादी नेपाली काङ्ग्रेस जनता समाजवादी सबै हामी लगभग सहमतै थियौँ तर तो तल जाँदा चाहिँ एकीकृत समाजवादी पार्टी चाहिँ सहमत भएन त्यसले गर्दा हामीले नामको प्रक्रियाको कुरामा आम सहमति कायम का गऱ्यौँ र नामको बारेमा चाहिँ नाइन्टी पर्सेन्टभन्दा बढी पार्लियामेन्टरियनहरूको जो संवैधानिक कानुनी प्रक्रिया अन्तर्गत पर्थ्यो त्यसलाई हामीले पूर्ण रूपमा अप्नाएर पुरा गरेर ब्यानब्बे पर्सेन्टले नाम राख्यौँ त्यसपछि केही दिन यसको विरोध आलोचना केही पनि भएन सामान्य अभिव्यक्तिहरू आए त्यो डेमोक्रेटिक प्रक्रियामा सामान्य कुरा हो तर पछि अलि त काठमाडौँतिर अथवा अलिक पछि कतैबाट यी कुराहरूमा चाहिँ बढी कुकिङ भयो पाक्ने पकाउने काम भयो यसको खास गरी माओवादी केन्द्रका नेता प्रधानमन्त्री प्रचण्ड जो मलाई नाम राख्ने बारेमा सहमति पनि दिनुभयो नाम राखिसकेपछि यसको विरुद्धमा काठमाडौँमा भेट्न आउने मान्छेलाई उहाँले गल्ती भयो नाम पहिचानको आधारमा हुनुपर्थ्यो उकासी पनि दिनुभयो अहिलेका सम्माननीय प्रधानमन्त्री पुष्पमल दाल प्रचण्डको दोहोरो र मुलुकमा जातीय दङ्गा भड्काउने साम्प्रदायिक दङ चाहिँ सद्भाव भड्काउने नियतसहितको उहाँको कुटिल मनसायले गर्दाखेरि यो एजेन्डा उठे चाहिँ उठेर आएको हो मैले प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डसित पनि लिएको थिएँ मैले आदरणीय शेरबहादुर देवबा पूर्व प्रधानमन्त्रीसित पनि लिएको थिएँ मादन कुमार नेपालसित पनि लिएको थिएँ झलनाथ खनालसित पनि लिएको थिएँ केपी ओलीसित पनि लिएको थिएँ सबैसित सहमति भन्दा पनि उहाँहरूसित सल्लाहमा आएको थिएँ सबैको सल्लाह प्रायः एउटै खाल कसैले कोसिने नै भनेर भन्नुभएको थियो कसैले आम सहमति के हुन्छ त्यो गर्नुहोस् कसैले अरू प्रदेशमा कस्तो भयो त्यही गर्नुहोस् भन्ने थियो त्यसले गर्दाखेरि कसैको पनि डिफ्रेन्सेस थिएन उपेन्द्र यादव ती शीर्ष नेताले चाहिँ कुरा फेरेको उपेन्द्र अब यसमा कुरा त फेर्नु भएन तर पछि उहाँहरूको एउटा यो समाजवादी मोर्चाको त्यहाँ एउटा कार्यक्रम गर्नुभयो गर्दा उहाँहरूले कोसी प्रदेश नलेखिकन ब्यानर राख्नुभयो र जो ब्यानर बोल्न जाने नेताहरूले पछि भेट्दा त्यो हाम्रो गल्ती भएको भन्नुभयो मलाई त्यसमा मलाई कुनै अप्ठ्यारो लागेन अहिले कुनै पश्चात छ त्यो नाम राखेको एकदम बिल्कुल हाम्रो पार्टी हाम्रो पार्टीलाई जुन यही इस्युमा अहिले एउटा त तपाईँले रोहितजी तपाईँले नजिकबाट हेर्नु भएको छ नेकपा एमालेलाई वरिपरिबाट घेर्ने घेराबन्दी गर्ने खालका प्रयासहरू विभिन्न कालखण्डमा भएका छन् र पछिल्लो दिनमा दुई वर्षदेखि त निरन्तर छ त्यसलाई एकपल्ट हामीले ब्रेक थ्रु गऱ्यौँ पुस दस गते फेरि त्यो फागुन नौ गते पुग्दा फेरि भत्कियो दुई महिना पनि नभई र एमालेलाई अनेक इस्युमा घेराबन्दी छ तपाईँ एउटै मात्र हेर्नु कोशी प्रदेशमा म मुख्यमन्त्री हुँदा यो विषय ठुलो उठेर आउँछ र निषेधको प्रोग्राम सुरु हुन्छ म मुख्यमन्त्री हटेपछि हराउँछ